हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ नेपाल र विश्व भूराजनीतिको विषयमा अत्यन्त गहिरो, सूक्ष्म र मिहिन ढङ्गबाट अध्ययन चिन्तन गर्ने व्यक्तित्व, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, त्रिमूल नेपालका अध्यक्ष भरत दाहाल। आज म उहाँसँग विशेष गरी नेपाल र विश्वको पछिल्लो राजनीतिक घटनाक्रम, यसको सङ्केतको विषयमा विशेष कुराकानी गर्दैछु। स्वागत छ दाजु हजुरलाई। हजुर, धन्यवाद। नेपालमा पछिल्लो केही दिन यता धार्मिक र जातीय द्वन्द्वहरूको लक्षणहरू देखा परिरहेका छन्। यसको प्रमुख कारण के हो? यसमा आन्तरिक शक्तिहरूको कति महत्त्वपूर्ण भूमिका छ र यस्ता प्रकारका घटनाहरू के कारणले भइरहेका छन्? यसमा बाह्य शक्तिहरूको चासो र भूमिका देखिन्छ कि देखिँदैन, अथवा कस्तो देखिन्छ? देशभित्रको कुरा गर्नुहुन्छ भने व्यक्तिगत रूपमा सबैतिर त्यस्ता मान्छे छन्, तर अहिले जे आइरहेछ स्पेसल्ली तपाईँको बाबुराम भट्टराई, पुष्पकमल दाहाल र माधव नेपालको संलग्नता छ, उनको योजनामा यो सबै भइरहेछ। जस्तो अहिले धरानमा जुन सुनिन्छ, यो घटना जो फेसबुकमा बाहिर आयो नि, यो घटना जस्तो गाई काटेको, गोरु काटेको, अब फेसबुकमा लाइभ गरेर खान लागेको, यो घटनाभन्दा 3-4 दिन अगाडि धरानमा बाबुराम भट्टराई गएका छन्, होइन? गएका छन् सबै एउटा योजनामा, होइन? कलाई भेटेर कलाई कुरो नि सङ्गठित रूपमा आइरहेछ यो कुरो। अब त्यसको विरुद्धमा अर्को एउटा तब्का लागेको छ। म यो चाहिँ तपाईँको यहाँको समुदाय, होइन, क्रिस्चियनको नाममा वा हिन्दूको नाममा जे गरिरहेछ, म यतातिर अहिले जान चाहन्न। हामीले बुझ्ने मूल चिज के हो भन्छ भने, जस्तो 12 बुँदे समझदारी मात्रै होइन, तपाईँको 2047 सालपछि दासढुङ्गा, दरबार हत्याकाण्ड, माओवादी युद्ध, 12 बुँदे समझदारी हुँदै जुन मिसनमा यिनी दलहरू चाहिँ अगाडि बढाइए, त्यो मिसन संविधान जारी गर्दासम्म पनि पूर्ण रूपमा सफल हुन सकेन, होइन? जस्तो त्यहाँ धेरै चिज थिए। संहिताभित्र आत्मनिर्णयको अधिकारको मुद्दा जोड्ने कुरा थियो, होइन? अथवा चाहिँ तपाईँको पुरै जातिलाई राष्ट्रको रूपमा व्याख्या गरेर आत्मनिर्णयको अधिकार जोडेर नेपाललाई टुक्रा वैधानिक रूपमा टुक्रा पार्ने चाहिँ तपाईँको योजना थियो। मूलभूत चिजहरू तपाईँको अड्किए। केही तपसिलका कुरा त लेखे, जस्तो प्रयोगमा त त्यो आएन, होइन? उल्टो चाहिँ विकृत भयो, जस्तो संहिता विकृत भयो, उल्टो बदनाम भयो। अथवा धर्मनिरपेक्षता त्यो साम्प्रदायिकताको एउटा कडी मात्रै हो, त्यसले केही पनि काम गरेन, काम गर्ने कुरा पनि थिएन। त मूलभूत चिजहरू अड्किए। मूल चिज के थियो भन्छ भने, जस्तो नेपालको भूराजनीतिको जो मिसन छ नि, मैले बारम्बार भन्छु, अब जस्तो पश्चिमाहरू इन्डियनहरूको नेपालभित्रको भूराजनीतिको एउटा उनको साझा मिसन भनेको नेपाललाई तिब्बत विभाजन गर्ने एउटा ठुलो युद्ध मोर्चामा परिणत गर्ने मिसन हो। त्यो मिसनको निम्ति उनीहरूलाई यहाँ स्थायी रूपमा टेक्नु पर्यो, होइन? एउटा स्थायी आधार इलाका त चाहियो नि त। जस्तो मध्यपूर्वमा उनीहरूले इजरायल बनाए, होइन? अब त्यसैमाथि टेकेर यत्रो वर्षसम्म चाहिँ तपाईँको मध्यपूर्वलाई पिसे उनीहरूले। त्यस्तै एउटा आधार इलाका उनलाई चाहिएको थियो। त्यो चाहिँ नेपालभित्रबाट कुनै एउटा क्षेत्रलाई विभाजन नगरिकन उनको आधार बन्दैन थियो। उनी त्यहाँ थिए। या त चाहिँ साम्प्रदायिक द्वन्द्वमा लगेर चाहिँ थला पारिदिने र देशलाई गृहयुद्धमा धकेलिदिने, र त्यो गृहयुद्ध मार्फत चाहिँ कुनै भूगोललाई टुक्र्याएको घोषणा गरेर अब उनले चाहिँ त्यसलाई बेस बनाउने भन्ने चाहिँ उनको योजना हो, खास योजना। अब यसभित्र चाहिँ तपाईँको इन्डियनहरूका अलिकति आफ्ना फरक छन्। केही इन्डियनहरू तराई केन्द्रित छन्, पश्चिमाहरू चाहिँ तपाईँको पहाड केन्द्रित देखिन्छन्। अब यसको चाहिँ अहिले यो पछिल्लो भूराजनीति, विश्वको भूराजनीति भन्छ, पछिल्लो भूराजनीति कस्तो छ भन्छ भने, यो बहुध्रुवीय भएर गइसक्यो, होइन? जस्तो संविधान जारी गर्दैखेरिसम्म पनि कमसेकम एक ध्रुवीय थियो। अमेरिकी ध्रुव थियो, युरो अमेरिकी ध्रुव थियो। अरू शक्तिहरूको कुनै लेखाजोखा थिएन, खासै लेखाजोखा थिएन। तर अहिले आजका दिनसम्म आउँदाखेरि विश्वको भूराजनीतिक सन्तुलन ठ्याक्कै उल्टिसकेको छ। यो बहुध्रुवीय पनि भइसक्यो र सन्तुलन पश्चिमाहरूको पक्षमा छैन र उनीहरू अत्यन्तै कमजोर भइसके। त्यसमा पनि अमेरिका त साह्रै नाजुक अवस्थाबाट गुज्रिरहेको छ अहिले, आन्तरिक रूपमा, बाह्य रूपमा, सबै कोणबाट। धेरै यस्ता घटनाहरूले देखाइरहेछन्। त्यसकारणले
अब चाहिँ उनको हिजोको शक्ति भनौस् न, जस्तो युनिपोलर चाहिँ विश्व हुँदाखेरि उनको सामर्थ्य, उनको प्रभाव र शक्तिले जति काम गर्थ्यो त्यो गर्न सक्ने अवस्था अब चाहिँ नरहेको हुनाले उनीहरू फेरि आन्तरिक विभाजनको रणनीतिमा लागेका छन्। त्यो पुरानै मुद्दा बिउताइरहेछन् हैन। जस्तो फेरि साम्प्रदायिकता धेरै कोणबाट, जस्तो मलाई लाग्छ जातीय केस चाहिँ तपाईँको असफल भयो, जातीय मुद्दा असफल भयो, यो अगाडि बढ्दैन। यहाँको मान्छे चाहिँ तपाईँको यिनले जति होला केही मान्छे प्रयोग गरिरहेछन् हैन, 2-4 जना चाहिँ किरा फट्याङ्ग्रा अब सबैतिर हुन्छन्, सबै समुदायमा त्यस्ता कीटाणुहरू हुन्छन्। त्यो बाहेक समुदायको कुरा गर्नु छ भने कुनै पनि समुदाय एउटा विरुद्ध अर्को चाहिँ विरुद्ध चाहिँ यिनको योजनामा जाँदैन नेपालमा। अब नजानी भएपछि मैले धेरै पहिले भनेको थिएँ, अब यिनको अधिकतम जोड भनेको तपाईँको धार्मिक सम्प्रदाय हो। कथित धर्मको नाममा एउटा द्वन्द्व गराउने यिनको चाहिँ तपाईँको रणनीति हुन्छ, किन त्यसले गर्दाखेरि उनीहरू बोल्न ठाउँ पाउँछन् हैन। जस्तो मणिपुरमा त्यो गराएर बोले नि त उनीहरू, सबै बोले, अमेरिकन बोले, युरोपियन बोले, तपाईँको चाहिँ ब्रिटिसहरू बोले, जम्मै बोले, मणिपुरमा बोले, हातै हाले भनौँ न हैन। अब त्यो ठेक्नै नसक्ने भयो, अहिले पनि चाहिँ त्यहाँको सत्ताले ठेक्न सकिरहेको छैन। यो वातावरण उनले सिर्जना गर्छन् र त्यो नै उनको निम्ति यहाँ टेक्ने भरपर्दो आधार पनि हुन्छ। त्यो ढङ्गले आइरहेछन् र त्यसको निम्ति यहाँ केही मान्छे राजनीतिमा प्रयोग गरिरहेछन्। जस्तो एउटा उदाहरण मैले अघि भने, जस्तो बाबुराम धरान गए, एउटा कुरा तपाईँ अलिकति न्यायालय हेर्नुहोस्, जस्तो प्रचण्डको भूमिका हेर्नुहोस्। कोशी प्रदेशको नामाकरण गर्दाखेरि अब यिनीहरूको प्रस्ताव यिनीहरूको समर्थनमा भएको हो हैन, तर निर्णय गरिसकेपछि यिनले के भने, हामीले गल्ती गर्यौँ, हामी त पहिचानको पक्षमा छौँ भनेर भने। यो के हो भन्छ भने त्यो उनलाई दिएको भूमिका हो, किन सधैँभरि उनी सत्तामा छ। निर्णय एउटा गर्ने र एउटा तबकालाई चाहिँ भट्काउने, असन्तुष्ट बनाउने, अनि चाहिँ तपाईँको त्यो असन्तुष्ट तबकालाई फेरि चाहिँ आगोमा घिउ हाल्ने काम पनि आफै गर्ने, यो दोहोरो भूमिकामा उनीहरू छन्। मलाई के लाग्छ भन्छ भने यो दोहोरो भूमिका उनीहरूलाई दिएको भूमिका हो, यो अन्जानमा होइन। जस्तो 63 सालपछि यत्रो देखिरहेछन्, अनि कोशी प्रदेश नामाकरण गर्दाखेरि यसमा विरोध हुन्छ भन्ने उनलाई थाहा थिएन हैन। जस्तो लुम्बिनी जस्तै कोशी प्रदेश पनि एउटा सभ्यताको नाम हो, त्यो कसैको आपत्तिको विषय बन्न हुन्न भन्ने यिनलाई थाहा थिएन हैन, तर गरे। कोशीमा विरोध हुन्छ भन्ने बुझेर गरे, किन त्यो विरोध गराउनु थियो र अन्तर्विरोधको एउटा बीज रोक्नु थियो। यो भूमिका यिनले खेलिरहेछन्। त्यसैले अहिले जो लक्षण देखिरहेछ नि, तपाईँको यसलाई 2-3टा आयामबाट हेर्नुपर्छ। पहिलो कुरा त नेपालको जो चाहिँ समुदाय छ नि, जो जनस्तरीय समुदाय छ, यसलाई अगाडि बढ्न नदिन, यो खेललाई अगाडि बढ्न नदिनुको निम्ति मुख्य भूमिका उसकै हो। राज्यले केही पनि गर्दैन, राज्यले भट्काउने मात्रै हो, राज्यले भट्काउने हो, दलहरूले भट्काउने हो। त्यसकारणले गर्दाखेरि जस्तो धरानका वरिपरि अब फाटाफुटो पश्चिमतिरबाट पनि त्यस्तै कुरा आइरहेछ, त्यहाँको समुदायले नै हातै हाल्नुपर्छ अब हैन। अब स्थिति सम्हाल्ने समुदायले हो पहिलो कुरा। दोस्रो कुरा यो अन्तर्राष्ट्रिय खेल हो, अन्तर्राष्ट्रिय खेल त्यो हिजोको भन्दा खतरनाक अहिले कहाँ छ भन्छ भने, जस्तो एमसीसी आएको छ भनौस् न, त्यही चाहिँ नेपालको जो भूराजनीतिक उनको रणनीति हो, त्यही रणनीतिलाई कार्यान्वयन गर्ने एउटा प्रोजेक्टको रूपमा एमसीसी आयो हैन। अब एमसीसी कार्यान्वयन जो सम्झौता गर्दाखेरि जुन माहौल थियो नि नेपालमा, त्यो अहिले छैन, विश्वमा पनि छैन, नेपालमा पनि छैन। त्यसको कार्यान्वयन एकदम असहज भएर गइरहेछ। त्यही भएर अमेरिकनहरूको तारन्तार नेपाल भ्रमण देखिराख्नु भएको छ तपाईँ। अब चाहिँ एमसीसीको एउटा पदाधिकारी पनि यहाँ आउँदैछन् हैन। त उनीहरूको जोड कहाँ छ भन्छ भने, हिजो जे सोचबाट त्यो सम्झौता गरियो त्यही वातावरणमा त्यसलाई अगाडि बढाउनुको निम्ति एउटा माहौल कसरी बनाउने, बस खेल त्यति हो हैन। जस्तो धरान सरानका कुराहरू सबै त्यही जोडिया छन् र यसमा खेलिया छ। जस्तो इन्डियन पनि खेलिया छ हैन, हिन्दूको नाममा इन्डियन पनि खेलिरहेछ, क्रिस्चियनको नाममा पश्चिमा खेलिरहेछ हैन। जस्तो गोरु खान पाउने कि नपाउने नाममा चाहिँ अरू खेलिरहेछन् हैन, सबै खेलिरहेछन्। त्यहाँको समुदायसँग यसको कुनै सम्बन्धै छैन। जस्तो गाई गोरु खान पाउनुपर्छ भन्ने चाहिँ राई लिम्बू मात्रै हो र बाहुन छेत्री पनि छ, त्यहाँ बाहुन छेत्री पनि छ, तर क्रिस्चियन तबका हैन। अब यसकै विरुद्धमा अर्को एउटा तत्त्व खेल्न खोजिरहेछ, हिन्दूको आवरणमा अर्को तत्त्व खोज्ने खोजिरहेछ, किन उनलाई पनि चाहिँ यहाँ चाहिँ एउटा माहौल चाहिँ बिगार्नु परेको छ। त्यसकारणले गर्दाखेरि सवाल यो होइन बहस यहाँ नहोस्। मेरो भनाइ के हुन्छ भने, त्यहाँ चाहिँ तपाईँको होला, मैले अघि नै भने नि, केही चाहिँ मान्छेहरू समाजमा हुन्छन्, एउटा किरानुको रूपमा हुन्छन्, जहाँ पनि हुन्छन्, जहिले पनि हुन्छन्, त्यो भोलि पनि रहन्छन्। अब यिनी सडिसकेका कुहिसकेका चिजहरू झर्नुको बाटो छैन, झर्नुको कुनै विकल्प छैन। यसलाई बनाएर पनि बन्दैन, सपाएर पनि सप्रिन्न, यिनी झर्छन्
हैन। किन भन्छ भने त्यो झर्दी वातावरण त बन्नु पर्यो नि। त्यसकारणले गर्दाखेरि जे देखा परिरहेछ यसलाई मैले त्यति साह्रै अनुचित पनि मान्दैन। किन यिनी एक्सपोज हुन यिनीहरू सकिनको निम्ति पनि यो एउटा वातावरण यो बन्न आवश्यक पनि छ। तर अब उनीहरू कहाँ आए विदेशीहरू भन्छ भने जस्तो यस्तै चिजमा चाहिँ रुममा ल्याएर घुमाएर एउटा त हात हाल्ने ठाउँ कसरी बनाउने हैन, यहाँ हात हाल्ने ठाउँ कसरी बनाउने नम्बर 1। दोस्रो चाहिँ तपाईको आन्तरिक द्वन्द्व मार्फत चाहिँ एउटा दबाव पनि सृजना गर्ने हैन। जस्तो यस्तो अप्ठ्यारो पारेर उनले त सधैँभरि प्रेसर दिन्छन्, राज्यमाथि प्रेसर दिन्छन्, दलहरूमाथि प्रेसर दिन्छन् आफ्नो काम गरे भने। दोस्रो चाहिँ तपाईको अराजकता फैलाउने र त्यो धमुलोमा खेल्ने, यिनी सारा रणनीतिसहित आएका छन्। र यो प्रवृत्ति किन अहिले बढिरहेछ भन्छ भने हामीले ध्यान दिने कहाँ हो भन्छ भने मलाई लाग्छ युक्रेन द्वन्द्वपछि विश्वको परिस्थिति चाहिँ नउल्टिएको भए सायद यिनी घटनाहरू नहुन सक्थे। किन भन्छ भने त्यो राज्यमा भएका मान्छेहरू प्रयोग गरेर अगाडि बढ्न सक्थ्यो हैन। जस्तो एक ढिक्का थिए नि त उनीहरू, जस्तो सबै पार्टी एक ढिक्का न हो, एमसीसी अगाडि बढाउनु पर्छ भन्ने कुरामा त एक ढिक्का हो। त्यसमा चाहिँ ठुलो समस्या आउँथ्यो भन्ने मलाई लाग्दैन। तर भूराजनीति उल्टिएको भूराजनीतिमा जस्तो अब अहिले चाहिँ मैले बारम्बार भन्छु जस्तो रसियनहरूले लगानीको निम्ति त्यत्रो प्रस्ताव राखिरहेछ। अब यी चिनियाहरूको चाहिँ तपाईँको त्यस्तै दबाब छ, जो सम्झौता पेन्डिङ गरिरहेछन् नि त्यस्तै दबाब छ। त यसलाई रोक्न खोजिरहेछ यिनीहरू। यो अराजकता फैलाएर जस्तो रसियन र चिनियाहरूको उपस्थिति अथवा उनको लगानी उनको सम्बन्धलाई कसरी ब्लक गर्ने भन्ने खेलमा चाहिँ इन्डो पश्चिमा शक्ति लागेको छ। त्यसको निम्ति वातावरण बनाउने यो कोसिस हो, अरू केही पनि होइन। अब यो मिसनमा यिनीहरू सफल हुन्छन् भन्ने मलाई लाग्दैन। तर हामी एकदमै होशियार, किन हामीले इतिहासमा अनुभव त गरिसक्यौँ नि, उनीहरू कसरी आए कसरी खेल्न खोजे भन्ने त हामीले देखिसक्यौँ। त्यसैले गर्दाखेरि यो मामिलामा एकदमै सजग हुन र यिनको जे रणनीति हो, हिजोदेखिको जो रणनीति हो, यो रणनीतिलाई बढीभन्दा बढी पर्दाफास हामीले गर्न सक्यौँ, सबै मिलेर सक्यौँ भने अब पैसा खाएर चाहे इन्डियनको खाओस् हैन, चाहे चाहिँ पश्चिमाहरूको खाओस्, पैसा खाएर उनको निम्ति काम गर्ने जो अपराधिक तत्त्व हो यो आफै साफ हुन्छ हैन। यो समाजमा चाहिँ तपाईको टेक्न सक्ने अवस्था हुन्न। तर यो चाहिँ पहलकदमी समुदायले लिनुपर्छ, अरू ठाउँबाट यो समस्या हल हुने मैले देख्दिनँ। कतिपय मानिसहरूले अपेक्षा राखिरहेका छन् जस्तै यो भने त राज्यसँग जोडिएको मुद्दा हो, यसलाई राज्यले सम्बोधन गर्नुपर्ने, र अर्को अझ महत्त्वपूर्ण विषय चाहिँ यो कानुनसँग जोडिएको विषय। तर राज्यका कुनै पनि पक्षले सम्बन्धित निकायले यो विषयमा ध्यान दिएका छैनन्। कानुनले यसलाई निरूपण गर्नुपर्ने हो, कानुन पनि बोलेको छैन। यसको पछाडिको कारण चाहिँ कि राज्य नै नेपालमा देशमा अराजकता पैदा होस् भन्ने चाहन्छ, उसको भूमिका चाहिँ त्यस्तो छ अहिले होइन। यस्तो हो जस्तो जसले राज्यबाट कानुनबाट अपेक्षा गरिरहेछन् नि त्यो एउटा ठुलो भ्रम हो, किन राज्य नै जब यसमा लागेको छ भने, राज्य नै यसमा लागेको छ। राज्य भनेको त काङ्ग्रेस एमाले माओवादी मधेसवादी यही नै हो राज्य भने हैन। राज्य भनेको कुनै छुट्टै अर्को निकाय त छैन, आकाशबाट झरेको छुट्टै निकाय त छैन। जब राज्य भनेको यही हो, यिनकै तबका हो भने त्यो राज्यबाट मान्छेले कसरी आशा गरिरहेछ, यो चाहिँ तपाईको एउटा भ्रम भनौँ या मूर्खता भनौँ। एउटा चिज राज्यको मिसन नै त्यही छ। एमालेको भूमिका हेर्नुहोस् केही हदसम्म, अब माधव नेपालको हेर्नुहोस्, प्रचण्ड बाबुरामको हेर्नुहोस् हैन, अथवा काङ्ग्रेसभित्र त्यो मात्रै होइन, कति खतरनाक मिसनमा पश्चिमा आइरहेछ भन्ने कुरा अस्ति काङ्ग्रेसभित्रै तपाईँको गगन थापाको एउटा चाहिँ भनाइ बाहिर आएको थियो। अब अहिलेको द्वन्द्वको जो अन्तर्विरोध छ नि यसको समाधान चाहिँ पहिचानको आधारमा राज्य गठन हो, एकमात्र समाधान त्यो हो भने गगन थापा बोलेको आइरहेछ हैन। काङ्ग्रेसलाई नै त्यहाँसम्म पुर्याइसक्यो उनीहरू। त्यो भने के पहिचान भने के उनीहरू परिभाषित गर्दैनन्। जस्तो पहिचानको त मलाई लाग्छ कुनै मूर्ख पनि विरोधी हुँदैन हैन। प्रकृतिको सृष्टि नै पहिचानमा आधारित छ। जस्तो म जो छु त्यो संसारमा 8 मान्छेहरूमा म कसैसँग मिल्दैन, मेरो पहिचान त्यही हो हैन। प्रत्येक वनस्पति त्यही छ, तपाईँको त्यही छ, अर्काको त्यही छ। समाजभित्र कल्चर पनि आफ्नै पहिचान हुनु, कोही कसैसँग मिल्दैन, तिनका आफ्ना विशिष्टता हुन्छन्। तर यिनको षड्यन्त्र के हुन्छ भने पहिचानलाई राष्ट्रको रूपमा व्याख्या गरेर जो टुक्र्याउने चाहिँ मिसनमा आइरह्यो नि, समस्या त्यो हो, हाम्रो समस्या त्यो हो। तर यिनीहरू त्यो बोल्दैनन्। अर्को चाहिँ तपाईको जस्तो पहिचान, कथित पहिचान भनौँ जाति, जस्तो यिनले भनेको सभ्यता पनि भन्दैनन्। यिनले जाति, भाषा, धर्म आदि इत्यादिलाई पहिचान भन्छन्। त्यो पहिचानको आधारमा राज्य बनाएपछि, त्यो सिद्धान्त बनाएपछि त्यो अधिकार सबैलाई हुन्छ कि हुँदैन? नेपालमा चाहिँ तपाईको 125 भन्दा चाहिँ बढी चाहिँ तपाईको समूहहरू सूचीकृत गरिएका छन्
हैन समुदायहरू सूचित गरिरहेका छन् उनको अधिकार हुन्छ कि हुँदैन हैन अनि यहाँ चाहिँ जसले चाहिँ लाठी चाहिँ तपाईको घुमाउन सक्यो उसको मात्रै पहिचानको कुरा आएर हुन्छ भोलि त यो त उड्छ हैन जस्तो इन्डियामा छ नि अहिले समस्या इन्डिया चाहिँ 11-12वटा राज्यबाट बढेर चाहिँ 31-32वटा राज्य पुग्यो आज किन्तु सिद्धान्त बनाइदिएपछि पुग्छ त्यसकारणले नेपालमा भोलि 125वटै चाहिँ तपाईको राज्यको माग हुन्छ भनेपछि त्यो त विखण्डन गरेर विसर्जनमा लैजाने कुरा हो त्यो त कांग्रेसका मान्छेलाई त उनीहरूले त्यहाँसम्म ल्याइसके भने अब हिजैदेखि चाहिँ युद्धकालदेखि नै चाहिँ यही मिसन ठ्याक्कै यही मिसनमा चाहिँ उठाइएका प्रचण्ड बाबुराम जस्ता मान्छेहरू अनि होली वाइन मिसनमा चाहिँ लम्पट भएर चाहिँ विदेशीहरूले बोकेका माधव नेपालहरू अनि यिनले के गर्छन् त्यसैले गर्दाखेरि राज्यप्रति एउटा पाटो दोस्रो तपाईँ संविधानको कुराहरू हुन्छ नि तपाईँ संविधानको कुराहरू धर्मनिरपेक्षता यिनको भने के हुन्छ भने यस्ता मामिलासँग धर्मको सरोकार हुँदैन उनले त त्यही फसाइरहेछ किन अब राज्यले कसरी हात हाल्ने के भन्ने हात हाल्ने कसरी हात हाल्ने हैन राज्यले के भन्छ गाई काटेर खान पाउनुपर्छ भन्छ कि रोक्छ एउटा कुरा त बोल्नु पर्यो जुन स्तरको बहस आइरहेछ नि अहिले गाई काटेर खान पाउनुपर्छ भन्छ कि त्यसलाई रोक्छ हैन अथवा चाहिँ अहिले चाहिँ धरानमा मन्दिरका अगाडि एउटा चर्च स्थापना गरे हैन निर्णय गरे हैन भोलि चाहिँ तपाईको अर्काले चाहिँ अर्काको चाहिँ तपाईको त्यस्तै स्थलतिर त्यसको ठ्याक्कै अगाडि गएर चाहिँ अर्को स्मारक कुनै चाहिँ तपाईको भवन बनाउन खोज्यो भने त्यो दिने कि नदिने यसैको केही जवाब छैन यसैको केही पनि जवाब छैन किन भन्छ भने यस्ता मामिलाबाट राज्यलाई उनीहरूले अनुत्तरदायी बनाइसकेका छन् उनले धर्मनिरपेक्षको व्याख्या त्यही ढङ्गले गरिरहेछन् राज्यको सरोकारको मुद्दा होइन भनिरहेछन् उनीहरूले त्यसकारणले सिद्धान्त त त्यो संविधान पनि यसले समाधान गर्न सक्दैन अब संविधानले नसक्ने भएपछि उसका कानुनले भन्ने कुरै भएन यसले हदै भनेपछि के हो भन्छ भने मिलेर बस भन्यो मिलेर बस्नुपर्छ भन्यो मिसनको मान्छेले त्यो मिलेर बस भन्ने किन मान्छ पहिलो कुरो त राज्यले नै भन्दैन दोस्रो चाहिँ तपाईको किन भन्छ त यिनीहरू कहाँ गइरहेछन् भन्छ भने जस्तो कर्फ्यू लगाए नि हजुर उकास्ने त्यो गराउने अनि कर्फ्यू लगाउने र चाहिँ त्यो चाहिँ भिडलाई अझ उत्तेजित बनाउने उनीहरू त्यो बाटोमा लागिरहेछन् हैन जस्तो गराए उनीहरू गराएर त्यसैले समाधान के हो भन्छ भने त्यो समुदायले यो सबै कुरो बुझेर यिनको दोहोरो भूमिका र यिनका पछाडि रहेको विदेशी शक्तिको चाहिँ डिजाइन बुझेर यिनलाई हान्न सुरु गरे यो समस्या हल हुन्छ यिनलाई हान्न सुरु गरे हुन्छ जस्तो हान्ने कलाई हो भन्छ भने प्रचण्ड बाबुराम माधव नेपाल गगन थापाहरूलाई हान्ने हो हैन अब किन भन्छ भने राज्य त यिनको छ नि त यो त मूर्खले पनि बुझ्ने कुरा हो 63 सालदेखि अनवरत रूपमा त शासन त यिनले गर्दै आछन् कांग्रेस एमाले माओवादी भए को छ त सरकारमा हैन अनि चाहिँ तपाईको यो भाडेको कले त अब दोष कलाई भयो अब सत्ता यिनले चलाउने अन्तर्विरोध जति बढ्दै गएको छ त्यो त यिनले बढाएको भन्नु न पर्यो अब सत्ता यिनको भएपछि त यिनले बढाएको यिनले चाहिँ 63 सालपछि जे चीज उकासे जे चीज भने हैन त्यसको समाधान यिनले किन गरेनन् त्यो नगरिकन किन यिनले बल्झाइरहेछन् हैन अब यति यिनको सधैँ भूमिका यही हो सधैँभरि भूमिका किन यो दिएको चाहिँ भूमिका हो त्यसकारणले गर्दाखेरि यिनलाई हान्नु बाहेक समाधान अर्को छैन मैले बुझेको यिनलाई हान्न सुरु गर्नु बाहेक अर्को समाधान छैन अब यो समुदायका बीचमा चाहिँ बहस गरेर माथापच्ची गरेर त हल्लो म फल्नु आदि इत्यादि गरेर हैन जो खराब छन् तिन त खराबै छन् तिनको छुट्टै कुरा भयो जो राम्रो मान्छे छ नि हो एउटा आस्थाको कारणले जो लागिरहेछ नि उनीहरूले चाहिँ तपाईको एकदमै गलत ठाउँमा गलत सोचमा छन् किन यत्रो हेरिसकेपछि त बुझ्नु पर्यो समस्या राज्य हो र त्यससँग जोडेका दलहरू हुन् र डिजाइन बाहिरको हो बस यति हो कसरी नेपाललाई गिजोलेर एउटा ठुलो चक्रव्यूहमा चाहिँ तपाईको जाग दिने फसाइदिने र उठ्नै नसक्ने गरी चाहिँ तपाईको ढाल दिने र खेल्ने भन्ने मिसनमा छ यो मिसनलाई रोक्नुको निम्ति सबै नेपाली एकजुट हुनुपर्छ दलभित्रै पनि यो पछिल्लो घटनाक्रमलाई हेरेर चाहिँ जस्तै कांग्रेसका केही नेताहरूले शेखर कोइरालाले यसको प्रमुख कारण प्रमुख पात्र अहिले जुन प्रकारको एउटा धार्मिक जातीय द्वन्द्व पैदा भएको छ त्यसको प्रमुख पात्र चाहिँ प्रचण्ड हो प्रचण्डको कारणले यस्तो प्रकारको गतिविधि भइरहेको छ केपी ओलीले पनि त्यही भनेका छन् यो व्यक्ति हो अथवा यसमा सबै दलहरू नै सहभागी छन् अहिले उनीहरूको प्रतिक्रिया हेर्दाखेरि त प्रचण्डले नै अहिले यो खालको द्वन्द्व निम्त्याइरहेका छन् भनिरहेका छन् उनीहरूले होइन यस्तो हो हैन प्रचण्ड मात्रै हो भने यो नालायकहरूको कुरा हो हैन जस्तो यहाँ दुईटा क्याटेगोरीमा हेरौँ एक थरी क्रिमिनलहरू कस्तो छन् भन्छ भने ठ्याक्कै सुरुदेखि यही मिसनमा उठाइएका छन् जस्तो प्रचण्ड बाबुराम माधव नेपाल
ठ्याक्कै यही मिसनको निम्ति अगाडि बढाइएका मान्छेहरू हुन्। त्यसकारणले उनीहरू सबभन्दा खतरनाक मान्छे हुन्, यो सत्य हो। तर शेखर कोइरालाले भने जस्तो यो मिसनमा काङ्ग्रेसको मान्छे छैन, तिनको विरुद्धमा बोलुन् न, हैन? यो त दोगला चरित्र हो। यो कृष्ण सिटौलाको भूमिका के छ, हैन? धर्मनिरपेक्षता घोषणा गर्नेदेखि लिएर अहिलेका सबै गतिविधिमा अग्रपङ्क्तिमा भूमिका कृष्ण सिटौला गुटको छ। त्यसपछि गगन थापाको मैले भनिहालेँ, निरन्तर उनीहरू चाहिँ पहिले पनि बोल्दै आएका छन्। अनि उनीसँग चाहिँ मिल्ने भित्र ग्याङ बनाउने, हैन? कहिले शेरबहादुरसँग बार्गेनिङ गर्ने, कहिले उसँग बार्गेनिङ ग्याङ बनाउने, अनि चाहिँ प्रचण्ड यसको दोषी हो भन्ने के हुन्छ भने यो गुलामहरूको भाषा हो, यो, हैन? यो गुलामहरूको भाषा हो। ऊ आफ्नो पङ्क्तिभित्र ऊ बोल्न सक्दैन, डराउँछ, हैन? उसलाई बाहिर आउन सोझाउनु सजिलो छ। त्यसकारण सबैमा तयार हुन्। किन भन्छ भने तपाईँको खै अन्तर्विरोध केही देख्नुभयो, ल प्रचण्डै उनीहरूले भनन्, प्रचण्ड बाबुरामलाई उनले देखाउँछन् त उनी हुन् भने काङ्ग्रेसभित्र उनको विरुद्धमा चाहिँ कुनै विषयमा एजेन्डामा छलफल भयो त त्यो शेखरले देखाउन सक्छन्। उनले प्रचण्डका विरुद्धमा चाहिँ तपाईँको छलफल गर्ने प्रस्ताव लगिहेर्नु त काङ्ग्रेसभित्र, व्यवहारमा केही पनि नगर्ने, अनि बाहिर मिडियामा चाहिँ तपाईँको हल्लो गऱ्यो फल्लो गऱ्यो, यो सत्ता लिप्सा हो, केही पनि होइन। सत्ता लिप्सा हो, यो गुलाम मानसिकता हो, केही पनि होइन। सबै छन् 12 बुँदे मिसनमा जोडिएका जम्मै छन्, एउटा मात्र होइन, हैन? यसमा जस्तो केही मान्छेहरू व्यक्तिगत रूपमा जस्तो मधेसवादी पनि छन्, अरू पनि छन्, देखिरहेको छु नि त भूमिका सबै, हैन? अब डबल ट्रिपल भूमिका खेलिरहेका छन्। जस्तो त्यही घन्टीवाला गयो नि अस्ति मैले अब चाहिँ त्यो गाई काटेर खाएको विरुद्धमा चाहिँ अब त्यो उनीहरूका केही मान्छे बोलेको चाहिँ मैले सुने, तर त्यहाँभित्र अर्को थरी मान्छेहरू त्यो पक्षमा पनि बोलिरहेछन्। दोहोरो छ भूमिका, हैन? किन उनीहरूले पनि कसरी मान्छे परिचालन गरेका छन् भन्छ भने जस्तो चाहिँ तपाईँको एउटा मुकुण्डो लगाएको, एउटा जस्तो कथित जातीय मुकुण्डो लगाएको एउटा मान्छेलाई एउटा बोल्न लगाइरहेछ, अर्को मुकुण्डो लगाएको मान्छेलाई अर्को बोल्न लगाइरहेछ, हैन? त्यहीभित्र दुईवटा कुरा आइरहेछ। त यो सबैतिर यही खेल्छ, एकतिर मात्र होइन, सबैतिर यही खेल्छ। यो डिजाइनलाई बुझ्ने हो बस। हामीले यति डिजाइनलाई बुझ्न सक्यौँ र समाज एकजुट हुनुपर्छ, हैन? समाज एक ढिक्का हुनुपर्छ भन्नेतिर पहल गर्न सक्यौँ भने यिनको केही पनि लाग्दैन। त यिनले जो दोहोरो तेह्रो भूमिका खेलिरहेछन् नि, यसैका पछाडि कुदेर यो जिन्दाबाद र यो मुर्दाबाद गर्दै हामी गयौँ भने हामी चाहिँ सिद्धिन्छौँ। जस्तो चाहिँ अहिले फेसबुकहरूमा यताउति फाटोफुट्टो के देख्छु मैले भन्छ भने केही मान्छेहरू होलान्, तिनी मान्छे पनि मिसनकै होलान्, यसो भन्न लगाएका होलान्। अब यो जनजाति तबका भनिने छ, यसको निम्ति सबभन्दा नजिकको मान्छे प्रचण्ड बाबुराम रे, हैन? योभन्दा निकम्मा सोच के हुन्छ? त्यही प्रचण्ड बाबुरामको शासन छ, तपाईँको संविधान तिनीले बनाएको, कानुनले तिनीले बनाएको, यहाँसम्म देश 17 वर्ष भइसक्यो, 17 वर्षदेखि देश तिनले चलाएको हो, हैन? अब उनका मान्छे हुने भए त उनको सङ्कीर्ण भाषामा उनका मान्छे हुने भइदिए भए त उनको कुण्ठा जे छ, उनको मानसिकतामा जे छ त्यो त उहिले पुरा भइहाल्ने नि, भइहाल्नु पर्थ्यो, हैन? अब यस्तो खालको चाहिँ मानसिकतामा मान्छे बसिरहेछ। त्यसकारणले गर्दाखेरि यसबाट कसरी मुक्त हुने समग्र एउटा राष्ट्रिय चिन्तन, हैन? जस्तो यिनले देश भाड्न खोजिरहेछन्, यिनले समाज भाड्न खोजिरहेछन्, हैन? उद्देश्य नै त्यही हो, हैन? मैले जस्तो बारम्बार भन्छु उनको भूमिका, उनी चाहिँ बाउको क्रिया नगर्ने, हैन? अथवा चाहिँ तपाईँको गाई गोरु काटेर खानु पाउनुपर्छ भन्ने चिजलाई प्रोभोक गर्ने, उचाल्ने। तर उनीहरू के गर्ने भन्छ भने सत्ताको निम्ति, कुर्सीको निम्ति उनी भैँसी पनि पुजिहाल्ने, मोदीको जोगी पनि बनिहाल्ने। मोदीले जोगी किन भन्छ भने त्यो त उसको कुर्सीको मामिला भयो। यस्ता घृणित मान्छेहरू, न चरित्र न सोच न मूल्य मान्यता केही नभएका यस्ता घृणित मान्छेहरू, यस्ता चाहिँ अनैतिक मान्छेहरूको पछि लागेर अनि यिनले गर्छन् भन्ने मान्छे कुनै स्तरको मान्छे हुन्छ। त्यसकारणले यो भ्रम जति छिटो तोड्न सक्यो त्यति चाहिँ सबै मान्छे चाहिँ तपाईँको काम लाग्नु, यो खेल बन्द हुन्छ। होइन भने उनीहरू केही समय गिजोल्छन्, गिजोलिन सक्ने सम्भावना छ। किन भन्छ भने त्यो खतरा बढी कहाँ छ भन्छ भने मैले भने नि अन्तर्राष्ट्रिय भूराजनीतिको कारणले पश्चिमाहरू जो आछु अवस्थामा छन् नि अहिले, आछु विशेष गरिकन म अमेरिका मैले चाहिँ पछिल्लो 2-3टा घटना मात्रै भन्छु, मैले यो धेरै पटक दोहोऱ्याएँ। जस्तो उसको पतनको रफ्तार कस्तो छ विश्वमा भन्छ भने अहिले भर्खरै मध्य अमेरिकी देशहरूको एउटा संसद छ, 6-7वटा देश छन् अमेरिका र उत्तर र दक्षिण अमेरिकालाई जोड्ने। त्यसको संसदले ताइवानलाई मान्यता दिइरहेको थियो, त्यो खारिज गरिकन चीनलाई मान्यता दियो। र ग्वाटेमाला मध्य अमेरिकामा ग्वाटेमाला अमेरिकाको अन्तिम किल्ला थियो, पुरै पपेट, अमेरिकाको पपेट। 1954 देखि
1954 मा सेनाले त्यहाँको निर्वाचित राष्ट्रपतिलाई अपदस्थ गराएर सत्ता कब्जा गरेको पहिलो पटक अस्ति हार्यो। ग्वाटेमाला पनि उसको हातबाट गयो। उसको आँगन हो, आँगन संयुक्त राज्य अमेरिकाको आँगन हैन, ऊ आँगनमै त्यो हालतमा छ। जस्तो नाइजरमा केही गर्न नसक्ने अवस्थामा प्रतिक्रियाविहीन भएर बसिरहेछ भने यो त सबै देखिरहेछौँ नि। त्यसकारणले उसले आफ्नो यो प्रतिकूलतालाई कसरी पल्टाउने, कहाँबाट पल्टाउने भन्ने लागिरहेछ। त्यसकारण उनीहरूले सम्पूर्ण शक्ति प्रयोग गर्छन्, हत्या, हिंसा, अराजकताको निम्ति सम्पूर्ण शक्ति प्रयोग गर्छन् र उनले पालेका अपराधीहरूलाई अधिकतम रूपमा उनले परिचालन गर्छन्। बस हामीले यति चिज बुझेर अलिकति संवेदनशील भयौँ भने यो चिज चाहिँ अगाडि बढ्ने सम्भव मैले चाहिँ देख्दिनँ। अहिले जुन प्रकारको एउटा द्वन्द्वको स्थिति सृजना भएको छ, यसको परिणामले हामीले केही आकलन गर्न सक्छौँ। अन्तर्राष्ट्रिय शक्तिहरू, विशेष गरी इन्डो अमेरिका, इन्डो पश्चिमा शक्ति राष्ट्रहरू नेपालमा जुन स्तरबाट, जुन ढङ्गबाट अगाडि बढेका छन् र नेपालीहरू जसरी उत्तेजित भइरहेका छन्, केही सबै त नभनौँ केही, त्यसले निम्त्याउन सक्ने परिणामको विषयमा हामीले केही आकलन गर्न सक्छौँ। यस्तो होइन, त्यो सम्भावना छ त। जस्तो तपाईँको यो जस्तो एकछिन भन्नुहोस् न भड्क्यो, एकछिन भन्नु आम रूपमा होइन कि जस्तो ग्याङ भए पनि मान्छेलाई भ्रम त पर्छ नि। अब यो भड्क्यो भने के हुन्छ भने मैले त के भन्छु भने यो इन्डियन र पश्चिमाहरूको यो अवसानको अन्तिम कडी हुन्छ यो हैन। विश्व परिस्थिति हेर्दा मैले भने नि नेपालमा यिनीहरू टिक्न सक्ने सम्भावना मैले कहीँ पनि अब देख्दिनँ। होला चाहिँ अराजकता र हत्या, हिंसा, नोक्सानीले पुर्याउन सक्छन्, तर यिनको हात माथि पर्ने सम्भावना मैले कतै पनि देख्दिनँ। जस्तो पर्ने भइदिएको भए, त्यो पर्ने सम्भावना भइदिएको भए यिनले गरिहाल्थे, यिनले पहिले नै गरिहाल्थे हैन। जस्तो एमसीसी पारित भइसकेको छ, खुरुखुरु काम गर्नु नि उनको। जस्तो संसदबाट पारित भइसकेको छ, अब नेपालले बजेट वर्ष नि छुट्याइरहेको छ, खुरुखुरु गर्नु नि। अनि चाहिँ महिनै पछि नेपालमा आएर हामीलाई सहयोग गर्नु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो, त्यो भने के नेपालले उसलाई गर्ने सहयोग भने के त नेपालले असहयोग गरेर उनको अड्क्या त होइन। अथवा यहाँ कहीँ प्रतिरोध भएर कानुन गर्न दिन्नौ भनेर उनको चाहिँ तपाईँको अवरुद्ध भएको छ। अमेरिकाले चाहेको जस्तो जसरी एमसीसी संसदबाट अनुमोदन भइसकेका छ, तर बारम्बार एमसीसीका प्रतिनिधिहरू, मन्त्री स्तरका मानिसहरू जो आइरहेका छन्, के मिसन उनीहरूको पुरा भइरहेको छैन अहिले पनि। यो मैले भने नि हजुर नै प्रयोग गरिरहेका छन् कि हामीले त्यो बुझौँ। सहयोग गर्नु पर्यो भन्ने र ताकेता, एउटा सहयोग गर्नु पर्यो भने दबाब र त्यसमा ताकेता लगातार आइरहेछन् नि। यसले के बुझाउँछ मैले भने नि, जस्तो संसदबाट पारित भइरहेछ, नेपालले बजेट दिइरहेछ, उसले आफ्नो संरचना बनाइसकेको छ भनेपछि अनि यो ताकेता भने के, यो ताकेता भने के कसले रोक्यो, कसले अवरोध पार्यो, राज्यले पार्ने कुरै भएन। जनस्तरमा त्यस्तो ठुलो चाहिँ प्रतिरोध छैन, भएको छैन, विरोध भइरहेछ तर प्रतिरोध भएको छैन भनेपछि उनीहरूले के भनिरहेछन् भन्छ भने हाम्रो प्रोजेक्ट अगाडि बढ्नको निम्ति दिशामा चीन र रुस बाधक भए, यो युक्रेन पछिको चाहिँ परिस्थितिको बाधक भए, त्यसैले यिनी दुईटालाई ब्लक गरेर बस उनको ताकेता र उनको सहयोगको याचना त्यही जोड्या छ। त्यो भनेको के भन्छ, चीनसँग सम्झौता सबै रोक, अगाडि बढ्न नदेऊ, रुसलाई पस्न नदेऊ। यो दुईटा काम भयो भने एमसीसीको अर्थै छैन हैन। त्यो प्रोजेक्टै बेग्लै खालको प्रोजेक्ट हो, त्यो त चाहिँ बाहिर ट्रान्समिसन लाइन भने त नाटक न हो त्यो त हैन, त्यो त देखाउने नौटङ्की हो। त्यसकारणले त्यो मिसन अगाडि बढाउन रुस र चीनलाई ब्लक गर्न उनले दबाब दिइरहेछन्। एउटा त्यो ब्लक गर्ने। दोस्रो, भोलि नेपालमा जसरी उनले विश्वका अरू देशमा गरिरहेछन् नि, नेपाललाई पुरै आफ्नो सैन्य कन्ट्रोलमा लैजानुको निम्ति सैन्य सम्झौता हुन त यस्ता सम्झौता त उनले छिर्ने धेरै बाटा बनाइसकेका छन् हैन। मान्छेलाई धेरैलाई भ्रम छ, जस्तो तपाईँ हामी पनि छलफल गर्छौँ नि, उनले सम्झौताको प्रस्ताव लिएर आछन्, धेरैभन्दा धेरै गरिरहेछन्, तर अमेरिकनहरू छिर्न सक्ने सम्झौता यहाँ धेरै भइसकेका छन् हैन। तर चाहिँ बाधा के भन्छ भने चीन र रुस बाधा भयो, किन उनलाई सेक्रेट भूगोल चाहिएको छ हैन। जस्तो त्यहाँ मिसाइल बनाउने होला, ट्रेनिङ, हतियारका ट्रेनिङ अब चाहिँ तिब्बतीहरूलाई दिने, रोहिङ्गाहरूलाई दिने, अब के अरे चाहिँ जन्मको आधार मूल्यका नक्कली नागरिकहरूलाई दिने, उनका अब एउटा सेक्रेट भूगोल त चाहियो नि हैन। अब उनका प्रोजेक्टहरूले जस्तो चिनिया र रसियनहरूका प्रस्तावहरूले अब कुनै पनि भूगोललाई सेक्रेट बन्न नदिने गरी हैन, अब त्यो पूर्वाधारका सबै योजनाहरू अगाडि बढाएपछि त अमेरिकनहरू कहाँ खेल्ने, उनलाई त समस्या त्यहाँ भइरहेछ। त्यसकारणले गर्दाखेरि उनलाई रोक, बस उनको कुरो त्यति हो।
त्यो वातावरण बनाउनुको निम्ति यहाँ चाहिँ समाजकी जोड्न खोजिरहेछन्। बस त्यो वातावरण कसरी सिर्जना गर्ने अथवा त्यसमा यिनलाई बाध्य कसरी बनाउने, वा चाहिँ तपाईँको ठुलो चाहिँ एउटा चाहिँ आन्तरिक द्वन्द्वमा हालेर अराजकता फैलाएर चाहिँ त्यो दिशातिर कसरी चाहिँ मोड दिने, त्यो खेलमा अमेरिकनहरू पश्चिमाहरू लागेका छन्। इन्डियन पनि यथासम्म त्यो लागेको छ। इन्डियन कहाँ लागेको छ भन्छ भने इन्डियनहरू कहाँ लागेको छ भने चाहिँ हिन्दुत्वको आडमा, जस्तो यही मौकामा सबै हिन्दू भनिनेहरूको सेन्टिमेन्ट चाहिँ तपाईँको क्यास गरिकन नेपालभित्र चाहिँ धर्मको खोलमा एउटा आफ्नो पकड मजबुत गर्न सकिन्छ भने उनीहरू लागिरहेछन् हैन। धर्मको आडमा आफ्नो राजनीतिक पकड मजबुत बनाउन सकिन्छ भन्ने खोलमा लागिरहेछन्। अब यो दुईटा कुतत्व, दुई विरोधी तत्त्व नि यसबाट सजग हुनु नै राम्रो। किन भन्छ भने अब हामीसँग सम्बन्धित जो हिन्दू हो नि, जो चाहिँ नेपालका केही मान्छेले आफूलाई हिन्दू भन्छन् नि, तपाईँको हिन्दू भन्नुहोस्, किराँत भन्नुहोस्, बुद्धिस्ट भन्नुहोस्, बोन भन्नुहोस्, जैन भन्नुहोस्, अब अथवा मुस्लिमैहरू भन्नुहोस् नेपालका हैन, जनस्तरमा त हामीले कहिले देख्यौँ, कहिले लडाइँ नि हामी कहीँ पनि देखाएन। हाम्रो त्यो पनि हाम्रो एउटा समन्वयात्मक तपाईँको सोच हो हैन। हाम्रो आफ्नो सभ्यता र कल्चरमा चाहिँ भेदभाव पनि छैन, पक्षपात पनि छैन। एकले अर्कोलाई मनाइरहेछ। हिजै मात्रै चाहिँ तपाईँको के अरे साकेला मनाइरहेछन् पूर्वतिर, सबै समुदायहरू उत्साहपूर्वक त्यसमा भाग लिइरहेछन्, नाचिरहेछन् हैन, उत्सव मनाइरहेछन्। यो त सधैँभरि चल्दै आएको चिज हो। त्यसकारणले गर्दाखेरि हिन्दूको नामबाट आफूलाई चिनाउने नेपालको मूल समुदाय हैन, नेपाली कल्चर भनौँ न, त्यो कल्चर र यहाँका चाहिँ गैर हिन्दू भनिनेहरू जो नेपाली छन् उनको बिचमा समस्या होइन यो हैन। यो अन्त्यबाट खेल्न खोजिरहेछ, सबै बाहिरबाट यहाँ खेल्न खोजिरहेछन्। यसलाई निकालिदिने हो। यसलाई निकाल्ने बित्तिकै यहाँ यिनीसँग मान्छे रहँदैन। त्यो त प्रशिक्षित ट्रेनिङ के आपराधिक ग्याङहरू मात्रै न हुन्, प्रशिक्षित तपाईँको ग्याङहरू मात्रै हुन्। त्यसकारणले हामी हाम्रोपनमा जाने हो, हामी राष्ट्रियपनमा जाने हो, हामी हाम्रो संस्कृतिमा जाने हो, हाम्रो कल्चरमा जाने हो। अब यिनको डिजाइनमा लाग्यो भने नोक्सानी हुन्छ। बस मैले बुझेको त्यति मात्रै हो। र यो दिशामा अधिकतम कोसिस अहिले पश्चिमाहरूको छ, बढी कोसिस पश्चिमाहरूको छ। त्यही धमिलोलाई प्रयोग गरेर चाहिँ आरएसएसले आफ्नो प्रभाव यहाँ जमाउन खोजिरहेछ। यो दुईटा चिजबाट जोगिने कोसिस मात्रै गर्ने हो भनेपछि यो खेल अगाडि जान सक्ने भए पहिले नै जान्थ्यो होला। केही मान्छेले भड्काएर यताउति गरेर मात्रै पनि यो सम्भव छैन। उनले अधिकतम कोसिस त गर्छन्। त्यही क्रिस्चियनभित्र पनि मलाई लाग्छ यो चाहिँ रणनीतिमा सबै मान्छेहरू छैनन् हैन। क्रिस्चियन त आफ्ना ढङ्गले व्यवस्था, कोही चाहिँ पैसाका कारणले भएको छ, कोही गरिबीले भएको छ, कोही चाहिँ तपाईँको इच्छाले भएको होला हैन, कोही केहीले भएको होला इत्यादि, कोही चाहिँ भेदभाव अत्याचारले पनि भएको छ हैन। जस्तो समाजमा दलित सलित भन्ने फाल्तु कुराहरू छन् नि यहाँ, अब यस्ता कारणले पनि भएको छ। तर त्यो सर्वसाधारण मान्छेलाई यो सरकार होइन कि यहाँको भू राजनीतिक सरकार होइन, त्यसमा मुछिन पनि ऊ चाहन्न। त्यसकारणले गर्दाखेरि अहिले त्यो जो गेम हो नि, अन्तर्राष्ट्रिय भू राजनीति जति विस्फोटक भएर गयो त्यसको रिफ्लेक्सन जो खतरनाक ढङ्गले यहाँ चाहिँ पर्ने खतरा छ नि, हामी जोगिने यसैबाट हो। हामी यही चिजमै ध्यान केन्द्रित गर्नुपर्छ। यहाँ कहाँ खेल्न खोजिरहेछन् र यिनी पार्टीहरूबाट होसियार हुने। सबभन्दा ठुलो यो 12 बुद्धि कमिसनमा आएका विशेष गरिकन 3टा पार्टी, काङ्ग्रेस, एमाले, माओवादी होइन। एमाले भन्दाखेरि पनि तपाईँको विशेष गरिकन माधव नेपाल। यो कुतत्वबाट मान्छे सजग हुन सक्यो भने यो चिजले चाहिँ खास केही काम गर्ला जस्तो मलाई लाग्दैन। नेपालको आन्तरिक मामिलामा इन्डो वेस्टका शक्तिहरू जसरी पूर्ण सक्रियताका साथ लागिरहेका छन्, अब कतिपय जानकारहरूले त साँच्चै भन्ने हो भने नेपाल संयमित नहुने हो भने विश्वका शक्ति राष्ट्रहरू केन्द्रित छ, यहीँबाट पनि विश्वयुद्ध भड्किन सक्ने सम्भावना प्रबल छ भनेर भनिन्छ। यो परिप्रेक्ष्यमा चाहिँ नेपालमा जुन शक्तिहरू जसरी लागिरहेका छन्, चीन र रुसले चाहिँ यसलाई कसरी हेरेको छ? खास गरी यस्तो छ, तपाईँले भनेको एकदम यथार्थ हो। मैले त कस्तो देख्छु हुन्छ भने, मैले त जस्तो यो युक्रेन पछि है, युक्रेन एउटा महत्त्वपूर्ण पोइन्ट हो। मैले 2-3टा पोइन्ट हेर्छु है। जस्तो स्रोत साधनको हिसाबले अफ्रिकामा लडाइँ सुरु भयो, प्रतिस्पर्धा भने त्यो साह्रै शत्रुतापूर्ण हुन्छ हैन। किन विकासको मेरुदण्ड हो क्या, सबै स्रोत साधन अफ्रिकामा छ। अहिले विश्वको अरूको स्रोत धेरै प्रयोग भइसकेको छ, अफ्रिकामा बाँकी छ धेरै। जस्तो नाइजर जटिल बन्दै गइरहेको छ नि, यसले नाइजर जटिल बन्दै जानुको कारण त्यही हो। एउटा पोइन्ट त्यो स्रोत साधनको हिसाबले। जस्तो दोस्रो चाहिँ तपाईँको मध्यपूर्व हो, तेलको कोणले त्यहाँ चाहिँ सिद्धिए, पश्चिमाहरू सिद्धि नै सक्यो। अब त्यसमा पनि चाहिँ तपाईँको इरान, साउदी अरब, युएई र मिश्र, यिनी 4वटा देशहरू ब्रिक्समा सामेल भइसकेपछि त पश्चिमाहरूको ढाड भाँच्यो। मध्यपूर्वमा चाहिँ उनीहरू गए, अब सिद्धे। अब त्यसपछि टक्राउको हिसाबले मैले भने नि, टक्राउको हिसाबले खतरनाक पोइन्ट भनेको तपाईँको नेपाल हो। जस्तो युक्रेनमा उनीहरू अब लगभग पराजित भए
हैन। ऊ धेरै अमेरिकनहरू हिजो मात्रै एउटा के डल्लास भन्ने एउटा अमेरिकन पूर्व कर्नेलको चाहिँ तपाईँको यो सनसनीपूर्ण चाहिँ बयान आइरहेछ हैन। त्यो उनले के भन्छ भने युक्रेनलाई अमेरिकाले फसाएको हो हैन, अमेरिकाको शिकार भयो, युक्रेन टोटल पश्चिमाहरूको गुलाम भइसक्यो। अब त्यो दशकौँसम्म अब उम्किन सक्दैन। यसमा सम्पूर्ण दोष अमेरिकामा छ। युक्रेनले हारिसकेको छ। पश्चिमा मिडियाले झुट प्रचार गरेर चाहिँ तपाईँको युक्रेनले चाहिँ प्रगति गरिरहेको देखाइरहेछन्। आदि इत्यादि धेरै चिज छ उनको। अब त्यहाँ एउटा पराजय भयो यिनको। त्यसपछि यिनले चाहिँ तपाईँको जस्तो अब त्यसपछि अब रुसको वरिपरि पराजय भएपछि उनले छान्ने त चीन हो हैन। अनि अर्को उनको दुश्मन भने त चीन हो खतरा। अब चीनलाई छान्नको निम्ति दुईटा ठाउँ छ, एउटा ताइवान हो, एउटा नेपाल हो हैन। अब ताइवानभन्दा नेपाल किन महत्त्वपूर्ण हो, उनको निम्ति महत्त्वपूर्ण हो र खतरनाक ठाउँ हो भन्छ भने पहिलो कुरो त ताइवान र चिनिया जो मान्छेहरू छन् एउटै जाति एउटै परिवारका मान्छे हुन्। मैले त्यस्तो ठुलो युद्धको सम्भावना देख्दिनँ। दुवैतिर सोच्छन् र त्यो नसोच भइदिए भए चीनले उहिले कब्जा गरिसक्थ्यो, हिंसात्मक ढङ्गले उहिले कब्जा गरिसक्थ्यो र ताइवान पनि लडिसक्थ्यो। ताइवानमै त्यो जनमत छैन हैन। एउटा कुरा एउटै परिवार हो एउटा। दोस्रो कुरा ताइवान तपाईँको अलग्याएर अमेरिकाले गर्ने भनेको के हो भन्छ भने बढीमा त्यहाँ लगेर आफ्नो एउटा क्याम्प राख्ला, सैन्य क्याम्प राख्ला, त्यति नै हो। जस्तो दक्षिण कोरिया राख्ने, दक्षिण कोरियामा पनि त राखेको छ हैन, जापानमा पनि राखेको छ, गुआममा पनि राखेको छ हैन। गरिया छ के त, लड्न त सक्दैन चीनसँग हैन। तर नेपालको अर्कै छ। नेपालको भूराजनीति के हुन्छ भने तिब्बत विभाजन गरी मिसन हो। तिब्बत चाहिँ चीनबाट अलग भयो भने चीन चाहिँ सिद्धियो। ताइवान अलगिएर सिद्धिन चीन। ताइवान ल स्वतन्त्र भएछ, टुक्रिएछ, चीनले सकेन अरे मानौ। हदै भए अमेरिकन क्याम्प जान्छ, अमेरिकन किता त्यहाँसम्म पुग्ने मात्रै हो। चीनमा ठुलो उथलपुथल केही पनि हुँदैन हैन। तर तिब्बत टुक्रियो भने के हुन्छ भन्छ भने चीनको 40% रिसोर्स उसको हातबाट जान्छ। पहिलो कुरो 40% प्राकृतिक स्रोत चाहिँ उसको हातबाट जान्छ, नम्बर 1। दोस्रो भूराजनीतिक लोकेसनको हिसाबले अत्यन्तै ठुलो महत्त्वको रूपमा रहेको एउटा चाहिँ तपाईँको पठार उसको हातबाट जान्छ। सबभन्दा संसारको सबभन्दा ठुलो अग्लो मानव बस्ती हो तिब्बत, मानव बस्ती हो। र त्यो मात्रै होइन, एसियाको सबभन्दा ठुलो पानीको स्रोत पनि हो हैन। जस्तो जति हिमालयबाट जति नदी अब इन्डिया यता अथवा पूर्वी चाहिँ एसियामा नदीहरू जान्छन् सबै चाहिँ तपाईँको हिमालयबाट आउने पानीहरू हुन्। यो सबै घुम्छ र तिब्बत घुम्यो भने के हुन्छ भन्छ भने उसको सिन्जियान पनि जान्छ, जहाँ उइगुर गरिरहेछन् नि। तिब्बत जाने बित्तिकै सिन्जियान पनि जान्छ। यो दुईटा प्रान्त गयो भने एउटा चीनको भूगोलै तपाईँको झन्डै 30% भूगोल सिद्धिन्छ। अब बाँकी रहेको चीन त नाङ्गो चीन हुन्छ, स्रोत साधन केही पनि हुँदैन। अब त्यो जोखिम छ नेपालको भूराजनीतिमा। उनीहरू त्यो भइसक्यो। ताइवान त केही पनि होइन महत्त्व रणनीतिक हिसाबले। त्यस कारणले अब त्यो चिज चीनले हुन दिन्छ? तपाईँ हामी कल्पना गरौँ न, उसको 30% भूभाग जाने, स्रोत साधन सबै जाने र चीनको अस्तित्व नै नहराने विश्व राजनीतिमा। अनि त्यो गतिविधि गर्न चीनले यहाँ दिन्छ भनिसकेपछि त्यस्तो गतिविधि भयो भने चीनले पनि हमला गर्छ, रुसले पनि गर्छ, यसमा कुनै शङ्का छैन हैन। त्यो कानुन उनले बनाइसकेका छन् 2022 मा। मैले पटक पटक भनेको छु, अर्को देशमा पनि मिलिट्री अपरेसन गर्न सक्ने कानुन उनले दुवै देशले पारित गरिसके। माने चिनिया आक्रमण पनि हुन्छ यहाँ, उसका विरुद्धमा यहाँ केही गतिविधि भयो भने रुसी आक्रमण पनि हुन्छ। त्यो ठेक्न सक्ने स्थिति यहाँ कसैसँग छैन, त्यो सामर्थ्य यिनीसँग छैन। अब दुर्भाग्य के हुन्छ भन्छ भने यो अमेरिकनहरूको चाहिँ चालमा चाहिँ जो प्रयोग भइरहेछन् नि, यिनको कारणले त्यस्तो स्थिति आयो, मुठभेडको स्थिति आयो भने जति नोक्सानी हो, जस्तो मान्छे मर्नेदेखि लिएर यहाँ बर्बादी हुने सबै नेपालले बेहोर्ने कुरा हो। नेपालले बेहोर्ने कुरा हो, क्षति हुन्छ। ठुलो क्षतिपछि एउटा चाहिँ तपाईँको निकास आउला। अमेरिका त कहिले पनि यहाँ सफल हुँदैन, तर नोक्सानी अकल्पनीय हुन्छ। बस हामी होसियार हुनुपर्ने त्यति हो। र अहिले चाहिँ एकदम अमेरिकाले संसारमा सबभन्दा बढी आँखा गाडेकै नेपाल हो। यसमा चाहिँ सबै नेपालीहरूले राम्रोसँग बुझे हुन्छ। नेपालमा जुन आँखा छ विश्वको कुनै पनि भूभागमा अहिले चाहिँ छैन। ऊ चाहिँ युक्रेनबाट ऊ चाहिँ पन्छिसकेको छ, एकदमै अलग भइसकेको छ। आएको यो वाल स्ट्रिट जर्नलको अस्तिको 3 दिन अगाडिको समाचार हेर्नुभयो भने 2024 देखि युक्रेनलाई दिने सहयोग सबै बन्द गर्दैछ अमेरिकाले। त्यो लगभग दुईटा पार्टीको बिचमा एक खालको अनौपचारिक सहमति भइसकेको छ अरे। किन ठेक्दैन अमेरिका? नजित्ने भएपछि कतिसम्म दिइराख्ने, जित्दै नजित्ने भएपछि कति दिन दिइराख्ने? त्यो पछि शिकार बनायो, छोडिदियो, गयो सिधो। अनि चाहिँ हालत के भयो युक्रेनको? आज जेलेन्स्की जस्ता पागलहरू सत्तामा भएर के हुन्छ भने आधा जनसङ्ख्या शरणार्थी
होइन देश सुहा त्यो देश 50 वर्ष पनि बन्दैन। अस्ति एउटा चाहिँ तपाईँको तथ्याङ्क आयो, युरोपको पुनर्निर्माणको निम्ति 600 मिलियन डलर 600 अरब डलर अहिलेसम्म उनले चाहिँ तपाईँको अहिलेसम्म यत्रो युद्धमा चाहिँ तपाईँको 100 अरब डलरको वरिपरि लगानी गरे होला। 600 अरब उसको पुनर्निर्माणको निम्ति कसले दिन्छ? होइन, भिख माग्दै हिँडेको अमेरिकाले दिने होइन, युरोपियन चाहिँ आर्थिक मन्दीले आफैसी दिला छ उसले दिने होइन। युरोप त के अरे युक्रेन त बन्दै बन्दैन गइसक्यो र उनीहरू व्यवस्थापूर्वक कहाँ पुगे आज युक्रेनी, हामी त्यही हुन्छौँ भोलि। अस्ति युक्रेनको संसदले एउटा प्रस्ताव पारित गर्यो, कानुन बनाउने। के पारित गर्यो? अब बाँच्नको निम्ति अर्थतन्त्र चाहिँ तपाईँको थ्याक्नको निम्ति पोर्न उद्योगलाई चाहिँ तपाईँको लिगलाइज गर्ने, कानुनी मान्यता दिने भन्ने निर्णय गरेको छ। अब वेश्यावृत्ति पोर्न उद्योगलाई चाहिँ उनीहरू खानको निम्ति उनीहरू पोर्न उद्योगमा गए। त्यत्रो सभ्य देश त्यस्तो बनाइदिन्छ पश्चिमाले, त्यो हालतमा पुर्याएर चाहिँ छोडिदिन्छ। नेपालमा हुने त्यही हो भोलि, होइन? उनी असफल होलान् तर नेपाली त त्यो ठाउँमा त पुग्छ, होइन? नबुझेपछि त पुग्छ। हामी यस्तै चिजहरूसँग होसियार हुने हो। अरू यिनले चाहिँ यहाँबाट आफ्नो हात माथि पारेर गर्न सक्ने मैले केही पनि देख्दिनँ। अब अलिकति अन्तर्राष्ट्रिय राजनीति भू राजनीतिको विषयमा कुराकानी गरौँ। भर्खरै मात्र दक्षिण अफ्रिकामा ब्रिक्सको शिखर सम्मेलन सम्पन्न भएको छ। यसपटकको ब्रिक्सको सम्मेलनलाई निकै महत्त्वका साथ पनि हेरिएको छ। यसपटक ब्रिक्समा 6वटा नयाँ मुलुकहरूले सदस्यता लिएका छन्। यसपटकको ब्रिक्सको शिखर सम्मेलनको सन्देश के हो? यसले नेपाल र विश्व भू राजनीतिमा कस्तो प्रकारको असर देखिन्छ अब चाहिँ? यसो छ, अब ब्रिक्सको जस्तो मैले चाहिँ उनीहरू जो चाहिँ घोषणापत्र आएको छ त्यो घोषणापत्रमा भन्दा त्यहाँ सामेल हुने देशहरूको कोणबाट ब्रिक्सलाई हेर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो घोषणापत्रमा त्यस्तो उल्लेखनीय चर्चित नयाँ कुरो केही पनि छैन। जस्तो चाहिँ एउटा फाइनेन्सियल नेटवर्क बनाउने कुरा छ, उनको भुक्तानी प्रणाली, होइन? जस्तो स्विफ्टमा चाहिँ रोके नि रुसलाई, स्विफ्टमा रोकिएपछि उनको अन्तर्राष्ट्रिय भुक्तानी प्रणाली संस्थागत गर्ने कुरा छ। अब डिडलराइजेसनको कुरा छ, मल्टिपोलर विश्वको कुरा छ, विश्वको सुरक्षाका कुरा छ, राष्ट्रसङ्घलाई केन्द्रमा राखेर जाने, होइन? कसैका मूल्य मान्यता स्वीकार नगर्ने आदि इत्यादि यिनी सधैँभरि सुन्दै आएका कुराहरू छन्। अब तर जो 6 देश सामेल भए नि, 6 देश सामेलमा ब्रिक्समा के देख्यो हुन्छ भने ब्रिक्सलाई विस्तार गर्ने पक्षमा इन्डियनहरू पटक्कै थिएनन् र उनले त्यो 6 देशमध्ये एउटा देशको इन्डियनले प्रस्ताव राखेन। पहिलो कुरो, अब इन्डियाको पोजिसन भोलि के हुन्छ भन्न नसक्ने स्थिति छ। जस्तो त्यहाँ के भन्छ भने रुसले मिस्रको प्रस्ताव राख्यो, चीनले साउदी अरब, युएई र इरानको प्रस्ताव राख्यो, ब्राजिलले अर्जेन्टिनाको प्रस्ताव राख्यो, आफ्नै महादेशको भयो, अनि दक्षिण अफ्रिकाले इथियोपियाको प्रस्ताव राख्यो। अब यिनी 6वटा देशहरूको हेरौँ। जस्तो मिस्र लगभग यिनी मिस्र अफ्रिकी देश हो तर ठ्याक्कै चाहिँ पश्चिम एसियासँग जोडिया छ। मिस्र, साउदी अरब, युएई र इरान, यो 4 देशको ब्रिक्समा उपस्थितिले त्यहाँ के गर्यो भन्छ भने स्वेज नहर, लाल सागर, फारसको खाडी, मलक्का चाहिँ जलसन्धि, के अरे हर्मुज जलसन्धिदेखि लिएर त्यहाँ वरिपरिका जति पनि सामुद्रिक वा चाहिँ भौगोलिक रुटहरू थिए नि सबै नियन्त्रण गर्यो। अब जनसङ्ख्या विश्वको 46%, विश्वको जनसङ्ख्याको 46%। मैले अहिले ब्रिक्सका सदस्य मात्रै भने यसमा आबद्ध हुन चाहने निवेदन दिएका वा इच्छा गरेका निवेदन दिएका अरू 20 र इच्छा जाहेर गरेका अरू 20 गरेर 40वटा देश बाँकी छन्। मैले तिनका कुरा गरेको छैन। र विश्वको जनसङ्ख्याको 46%, तेलको जो स्रोत हुन्छ नि रिजर्भ, त्यसको 67% तेल र ग्यासको जो रिजर्भ हो प्राकृतिक स्रोत त्यसको 67%, तेलको कुल व्यापारको 39%, जीडीपीको 37% ब्रिक्सको हातमा गयो। टोटल जीडीपीको 37%, जस्तो पश्चिमाहरूको चाहिँ G7 चाहिँ 30.5% छ। भनेपछि सबै कोणबाट उछिल्यो। अब यहाँ कस्तो हुन्छ भने मैले चाहिँ तपाईँको मैले त्यो मात्रै भनेर मैले त लगभग पश्चिमी युरोपका केही देश बाहेक र उत्तरी अमेरिका बाहेक बाँकी पृथ्वी ब्रिक्सको कन्ट्रोलमा गयो भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ। मैले भने नि एउटा संलग्न बाहर देशहरूको वरिपरि जोडिएका नाकाहरूको कोणबाट,
हैन महत्त्वपूर्ण नाकहरू जस्तो हर्मुज स्ट्रेट हैन सबभन्दा ठुलो व्यापार हुने पश्चिमतिर त्यही हो हैन त्यही जलसन्धि हो जस्तो सुएज नहर भयो सुएज नहर पनि गयो हैन मिश्र भएर जान्छ हैन लाल सागर त्यसको मुनि पर्यो पर्सियन खाडी चाहिँ तपाईको फारसको खाडी त्यही पर्यो त्योदेखि लिएर तपाईको के रे पाकिस्तानसम्म चाबहार बन्दरगाह छ नि त्यहाँसम्म यो सबै गयो अर्को चाहिँ अब पूर्वाधारको कोणबाट हेर्नु हो भने के देखिन्छ भन्छ भने माथि रुसदेखि लिएर उत्तर दक्षिण करिडोर भन्छ सडक करिडोर हो त्यो उत्तर दक्षिण करिडोर भनेर एउटा करिडोर बनेको छ रुसको सेन्ट पिटर्सबर्गदेखि लिएर तपाईको इरान हुँदै फारसको खाडी ओर्लिने र त्यहाँबाट चाहिँ तपाईको इन्डियासम्म आउने एउटा करिडोर छ त्यसले सिङ्गो चाहिँ तपाईको रुसदेखि लिएर एसियाको यताको सबै भाग जोड्यो एउटा त्यो करिडोर दोस्रो चाहिँ ठ्याक्कै त्यसलाई क्रस गरेको अर्को पूर्व पश्चिम करिडोर छ चीनको चाहिँ सिल्क रोड त्यो मैले जमिनको मात्रै कुरो गरेँ त्यो सिल्क रोड कहाँबाट आउँछ भन्छ भने चीन हुँदै पाकिस्तान हुँदै तपाईको इरानमा गएर उत्तर दक्षिण चाहिँ करिडोर र सिल्क रोड दुवै इरानमा गएर जोडिन्छ अब इरानबाट चाहिँ तपाईको अगाडि बढ्यो तपाईको बेलग्रेड के अरे चाहिँ तपाईको सर्बिया हंगेरी हुँदै चाहिँ तपाईको भेनिससम्म गयो इटालीसम्म गयो यो रेल रुट हो अब यही रेल रुट चाहिँ इरानबाट र पाकिस्तानबाट चाहिँ दक्षिण र उत्तरतिर पनि तपाईको घुमेको छ जस्तो दक्षिणतिर अजरबैजानतिर आयो हैन इरानदेखि यतातिर अजरबैजानतिर आयो उत्तरतिर कहाँ गयो भन्छ भने मध्य एसिया जस्तो ताजिकिस्तान कजाकस्तान मध्य एसिया र एउटा रुट सीपीईसी को नामबाट चीनले चाहिँ अफगानिस्तानलाई पनि जोडेको छ अब यो हेर्ने हो भने लगभग एसिया र युरोपको जो एकीकृत भूगोल छ नि यो सबै आयो यो दुईटा करिडोरले सबै समेट्यो र अब बाँकी रह्यो सामुद्रिक रुट जस्तो तपाईको सिल्क रोडको भन्छ नि सिल्क रोडको सामुद्रिक रुट भनेको यो दक्षिण चीन सागर भएर चाहिँ तपाईको अफ्रिका महादेश र चाहिँ दक्षिण अमेरिका सम्म चाहिँ यो तपाईको पुगेको छ अब एसियाको कुरै छोड्दिन्छ भनेपछि पृथ्वी लगभग चाहिँ तपाईको उसले अँगालो हालिसक्यो ब्रिक्स समूहले हैन जस्तो आर्थिक पनि धेरै अगाडि भयो G7 भन्दा धेरै अगाडि भयो अब प्राकृतिक स्रोतहरुमा पनि धेरै अगाडि भयो मैले एउटा तथ्याङ्क पढे ब्रिक्सका निवेदन दिएका देशहरुमध्ये भेनेजुएला अल्जेरिया र चाहिँ तपाईको अर्को एउटा देश छ यो तीनटा देशलाई यो अहिले 11 वटा ब्रिक्समा चाहिँ जोड दिने हो भने विश्वको जो ग्यास र तेलको रिसोर्स छ नि त्यसको 90% यिनको कब्जामा आउँछ तीनटै निवेदन दिएका देश हुन् भेनेजुएला लगायत 90% आउँछ र बाँकी पश्चिमाहरुको G7 को हातमा रहन्छ 3.9 प्राकृतिक स्रोत ग्यास र तेलको कुरा गर्दाखेरि भनिसकेपछि भोलि ल अहिले त स्थिति सामान्य छ अब सबैले सबैसँग व्यापार गरिरहेछ एकछिन अनुमान गरौँ भोलि चाहिँ ध्रुवीकरण शत्रुतापूर्ण भयो युद्ध भड्कियो र एकले अर्को माथि नाकाबन्दी अथवा चाहिँ तपाईको अवरोध पुर्याउने स्थिति आयो भने पश्चिमा जगत सबै कोणबाट चाहिँ समाप्त भइसकेको छ हजुर स्रोत साधनबाट पनि सिद्धियो हैन व्यापारबाट पनि सिद्धियो हैन अब जीडीपी यति तल गरिसक्यो एकदम घट्दै नै गइराछ घट्दैको संख्यामा गइराछ भनेपछि ब्रिक्स के भयो भन्छ भने अब अर्को चाहिँ तपाईको विश्व व्यवस्था हो यो पश्चिमाहरुको विकल्पमा एउटा नयाँ खालको विश्व व्यवस्था हो जसले चाहिँ पश्चिमा विरुद्ध जो मूल्यहरु अहिले उठिराछन् नि जुन चाहिँ मुद्दाहरु उठिराछन् यसलाई संस्थागत गर्दै गइरहेको छ र केही समयपछि ब्रिक्सको चाहिँ मुद्रा पनि जारी गर्ने अहिले त छलफल भएन गृहकारी नपुगेर मुद्रा जारी गर्ने भने अब त्यो मुद्रा जारी भयो भने एकछिन मानुस ब्रिक्सको मुद्रा जारी भयो हैन बीचमा पनि गर्न सक्छन् भयो भने अब जति भूगोल उले समेट्यो नि तपाईको के रे जमिनमा भएका सडक र रेल लाइन वा चाहिँ सामुद्रिक रुटहरु मार्फत जति समेट्यो जुन जति देशहरु समेट्यो यो तपाईको हेर्ने हो भने त डलर चाहिँ तपाईको लगभग चाहिँ तपाईको सिद्धिको घोषणा गर्दै हुन्छ डलर प्रभुत्व अन्त्य भएकै घोषणा गरे हुन्छ अब यो अवस्थामा पश्चिमाहरु आइपुगेका छन् त्यसकारणले ब्रिक्सको सम्मेलनमा जो 6 वटा देशहरुको अहिले चाहिँ पूर्ण सहायता दिने जो प्रक्रिया चाहिँ तपाईको पूरा भयो यसले राजनीतिक रूपमा पनि पश्चिमाहरुलाई अलग थलग गर्यो जस्तो यूएई इरान र साउदी अरब मिश्र एक ठाउँमा आउने ब्रिक्समा आउने भनेको एउटा ठूलो मार त्यही हो उनीहरुलाई हैन एउटा त त्यो गर्यो नै दोस्रो चाहिँ के गर्यो भन्छ भने अब यो चुनौतीलाई बेहोर्न सक्ने चाहिँ सामर्थ्य
अब G7 मा छैन। यो चाहिँ स्पष्ट भयो, यो सामर्थ्य चाहिँ G7 मा छैन। त्यसमा एउटा विशृङ्खलता र जो अन्तर्भेद बढिरहेछ नि, यो बढ्दै बढ्दै गएर यो चाहिँ तपाईको टुक्रिने विसर्जनैको बाटोतिर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। हजुर, अब अन्त्यमा यो पछिल्लो समय रुस र युक्रेन युद्धको सम्बन्धमा रुसको निजी सेना वाग्नर ग्रुप निकै चर्चामा रह्यो। वाग्नर ग्रुपका प्रमुख प्रिगोजिन उनी निकै चर्चामा रहे र उनको अहिले हवाई दुर्घटनामा निधन भएको छ। उनको यो दुर्घटनालाई पश्चिमा सञ्चार माध्यम अध्ययन गर्ने हो भने चाहिँ यो दुर्घटना होइन, हत्याको रूपमा प्रस्तुत गरिएको छ। यो वाग्नरको चर्चा र जसरी उनको दुर्घटनामा मृत्यु भएको छ, यसलाई कसरी हेर्न सकिन्छ? अब यस्तो छ, जस्तो प्रिगोजिनको मृत्यु भएको जस्तो मलाई पनि त्यस्तै लाग्छ। यद्यपि यकिन गर्न अहिले पनि सकिँदैन, तर पुटिनले संवेदना दिइसकेपछि र तिनी लासहरूको शनाखतबाट प्रिगोजिनको पनि त्यहाँ सब थियो भने चाहिँ रुसी तपाईको अनुसन्धानकर्ताहरूले आधिकारिक बोलिसकेपछि अब उनको मृत्यु भयो भनेरै मान्नुपर्छ अहिले। अब यसलाई मलाई कस्तो लाग्छ भन्छ भने, यदि कुनै अर्को गम्भीर चाहिँ तपाईको कारण, जस्तो यो रुसीहरूको अलिकति मौनता जस्तो, बोल्न त बोले हैन, तर अलिकति रिजर्भेसन जस्तो, अथवा चाहिँ तपाईको खुलेर बोल्न चाहिँ तपाईको नचाहिरहेको जस्तो जो देखिन्छ नि, यसका पछाडि कुनै अर्को ठुलो षड्यन्त्र छैन, बाहिरको कुनै षड्यन्त्र छैन भने मलाई के लाग्छ भन्छ भने त्यो चाहिँ तपाईको एउटा नियोजित हत्या हो हैन, नियोजित हत्या हो जस्तो लाग्छ मलाई हैन। किन पुटिनको भाषामा पनि उनका दोषसहित प्रशंसा गरिएको छ, दोषसहित। अब यसलाई राजनीतिमा त्यति ठुलो चाहिँ विषय चाहिँ अहिले मैले चाहिँ लिँदैन। मैले योभन्दा बढी सङ्गीन रूपमा लिएको के हो भन्छ भने, यदि त्यो घटना नियोजित हो भने हैन, बढी सम्भावना नियोजित हो भने मैले 2-3टा चिज चाहिँ अलिकति हेरिरहेको छु। जस्तो रुसी युद्धमा छ, एक त वाग्नरको विद्रोहलाई पश्चिमाहरूले अधिकतम रूपमा प्रयोग गर्न खोजे। अब प्रिगोजिन पनि अत्यन्तै लोकप्रिय मान्छे रहेछन् रुसमा हैन। अब एउटै जमात चाहिँ त्यो प्रिगोजिनको समर्थक पनि छ, पुटिनको समर्थक पनि छ, अब त्यसपछि त्यहाँको अर्को सेनाको जनरलको समर्थक पनि छ। एउटै मान्छे चाहिँ 2-3 चाहिँ तपाईको भावना जोडिएको छ र पश्चिमाहरू यस्तो खेल्न खोजिरहेको, प्रिगोजिनको पक्षमा पनि सहानुभूति धेरै रहेको, यो सब देख्दा देख्दै भोलि पश्चिमाहरू त्यही खेल्छन्, फेरि खेल्छन्, रुसमा एउटा आन्तरिक द्वन्द्व गराउन खोज्छन्, एउटा अप्ठ्यारो स्थिति आउन सक्छ भन्ने त रुसी शासक वर्गले नबुझ्या त होइन हैन। त्यो पश्चिमाहरूको निम्ति एकदम खोजी कस्तो मसाला हुन्छ, गृहयुद्ध भट्काउने, आन्तरिक द्वन्द्व गराउने एउटा राम्रो इस्यु हुन्छ। त्यसकारणले यस्तो चिजमा हात हाल्नु हुँदैन अहिले भन्ने त उनले नबुझ्या त होइन, यत्रो लडाइँमा छन् उनीहरू। अब यदि बुझ्या हो र त्यो घटना घटाएको हो भने मैले त्यसपछिको परिस्थिति मैले एकदमै गम्भीर देख्छु। मैले के बुझ्छु भन्छ भने त्यो नेटोसँग लड्ने तयारी हो रुसको, मैले त्यही बुझ्छु। अब नेटोसँग लड्ने तयारी हो र त्यो तयारी हो भन्ने मैले के भन्छ भने, अब त्यसबाट के देख्छ भन्छ भने, यदि त्यो रुसी सत्ताले नै चाहे अनुसारको घटना हो भने रुसको सत्ता र आम जनमत यो दुईटालाई एक ढिक्का बनाएर हैन, जसको जो लडाइँ छ नि अहिले, उनीहरू चाहिँ ग्रेटर रसिया, महान रसियाको नारा दिइरहेछन्, देशभक्तिको कुरा गरिरहेछन्। यसमा सबैलाई एक ढिक्का बनाइकन तपाईको घटेको घटना हो त्यो। यसको मतलब के हो भन्छ भने अब चाहिँ नेटोसँग भिड्ने तयारी हो भन्ने कुरा मैले कहाँ देख्छु भन्छ भने, किन त्यो हात हाल्नै नहुने घटना हो। सामान्य अवस्था हाम्रो आँखाले हेर्ने, जो हामी रुस युक्रेन बुझिरहेको छैनौँ नि, सामान्य आँखाले आफ्नै आँखाले हेरिरहेको छैनौँ, यो कोणबाट हेर्दाखेरि यत्रो समस्यामा फसेको देश, लडाइँमा फसेको देश, अनि देशभित्र एउटा ठुलो बिग्राउने खालको घटना कसरी घटायो त हैन। त्यो त मूर्खले पनि गर्दैन, तर भयो भनेपछि रुसको मिसन अर्कै दिशातिर गयो भन्ने कुरो एउटा मेरो त्यो अनुमान, त्यो विश्लेषण गर्दा। र अर्को ठ्याक्कै त्यही कुरो चाहिँ तपाईको रुसका पूर्व राष्ट्रपति जो अहिले सुरक्षा परिषदका चाहिँ उपप्रमुख छन्, रुसी सुरक्षा परिषदका उपप्रमुख छन् मेदवेदेव, उनको एउटा बयान हिजो मात्रै आएको छ। हिजो मात्रै आएको छ। उनले के भनेका छन् भन्दाखेरि रुसले पश्चिमाहरूलाई काफी सिग्नल दिइसकेका छ, तेस्रो विश्वयुद्धको सम्भावनाको काफी सिग्नल दिइसकेका छ, सङ्केत दिइसकेका छ, उनीहरूले इग्नोर गर्दै आइरहेछन्।
यसलाई वास्ता नगरे जस्तो गर्दै आइरहेछन् भनेर उनीहरूले त्यसको निम्ति तयार हौ भनी सन्देश प्रष्टै दिएका छन्। र मलाई उनको भाषामा गम्भीर के लाग्यो हुन्छ भने एउटा सिग्नल रुसले तेस्रो विशुद्ध हुन सक्छ भन्ने सिग्नल दिइसकेका छ। हजुर हजुर। दोस्रो कुरो त्यसलाई उनले अटेर गरिरहेछन्। हजुर हजुर। हैन रुसको सन्देशलाई सिग्नललाई उनले चाहिँ नसुन्या जस्तो गरिरहेछन् भनेर उनले सिधै धम्की दिइसकेका छन्। युद्धको सिधै उनले धम्की दिइसकेका छन्। उनको यो धम्की प्रिगोजिनको हत्यापछि आएको छ र यो धम्की यो भाषाले के भन्छ भने प्रिगोजिन सायद यो मैले दुईटा कुरा भन्छु। एउटा प्रिगोजिन घटनामा समेत चाहिँ तपाईको इनिसिएसन लिनु पर्ने स्थिति आइसकेपछि तिमीलाई हामीले कुनै हातमा छोड्दैनौँ, एउटा त्यो सन्देश हो। दोस्रो चाहिँ त्यो घटना यो यिनको यो सन्देश र त्यो घटना मैले कहा दिएँ जस्तो अब यदि नेटोसँग युद्धको तयारी अब रुसले अगाडि बढाइसकेका हो भने मलाई त त्यस्तो लाग्छ समग्र नेटो नहोला कुनै देशसँग बढ्दै जाला, बिस्तारै बढ्दै जाला। जस्तो पोल्यान्डसँग होला, जर्जियासँग होला, मोल्दोभासँग होला, तनाव धेरैतिर बढाइरहेछन् उनीहरूले। त्यस्तो अवस्था आयो भने भोलि एक ढिक्का भएर लड्ने दिशामा अवरोध नआओस् भनेर प्रिगोजिनलाई चाहिँ तपाईँको किनारा लगाइएको पनि हुनसक्छ। किन उनी त विद्रोही भए, उनको पोजिसन भोलि के हुन्छ, एकचोटि विद्रोह गरिसके र कारबाहीमा नसिहतमा परिसकेका मान्छेले त भोलि जे पनि गर्न सक्छ। म पनि अहिले आएका समाचार अनुसार हुन त त्यो प्रिगोजिनको वरिपरि त्यो षड्यन्त्रमा चाहिँ धेरै मान्छेहरू संलग्न भएका समाचार त आइसकेका छ। जस्तो चाहिँ एउटा चाहिँ जर्नलै चाहिँ पदमुक्त गर्यो रुसले हैन, जो पछाडि एयरफोर्सको प्रमुख बनाएको थियो त्यो जर्नलै पदमुक्त गर्यो। अब त्यस्तै धेरै रसियन सेनामा पनि ठ्याक्कै त्यो प्रिगोजिनसँग अत्यन्तै आत्मीय सम्बन्ध भएका एउटा संसाथी जस्ता मान्छेहरूको पनि उपस्थिति, तिनी सबैलाई तिनलाई पनि कारबाही गरे मात्रै होइन कि त्यो एयरफोर्सको प्रमुखलाई त प्रिगोजिनको चाहिँ मृत्युको अघिल्लो दिन मात्रै रुसले बर्खास्त गरेको छ, जो प्रिगोजिनसँग सबैभन्दा बढी नजिक थिए भनिन्छ मिडियामा आएअनुसार। अब यसको मतलब के हो भन्छ भने उसलाई नहटाइकन जस्तो त्यो जहाज दुर्घटना गराउन सम्भव छैन हैन। अब आखिर मिसाइलबाटै हान्नु पर्यो, तलैबाट केही गर्नु पर्यो, त्यसको निम्ति त्यो चाहिँ जर्नल हटाइएको हो भन्ने आरोप लागिरहेछ। त यो सबै घटना हेर्दा के हुन्छ भने रुस एउटा ठुलो तयारीमा गइसकेको छ हैन। जो अति गरिरहेछन् नि पश्चिमाहरूले, अति ओभर गरिरहेछन् नि, सायद यही चिजलाई बुझेर हो मलाई लाग्छ। प्रिगोजिनको हत्याको गम्भीरतालाई बुझेरै हो कि अहिले पश्चिमा देशहरू मुख खोलेर बोल्न सकिरहेका छैनन्। जस्तो त्यो घटनाको 1 घण्टाभित्रै बाइडेन बोले हैन, अमेरिकी राष्ट्रपति। तर के भने रुसमा पुटिनको इच्छाभन्दा बाहिर कुनै पनि घटना घट्दैन। तर प्रिगोजिनको घटना के हो भन्ने कुरा म भन्न सक्दिनँ। उनले बचाउ गरेर बोले हैन, पुटिनले जे पनि गर्न सक्छ पनि भने उनले। तर प्रिगोजिनको हत्या पुटिनमा हात छ भन्ने उसले भन्न सकेन, किन त्यो चुनौती उसले लिएन। जस्तो जेलेन्स्कीले यो मामिलासँग हाम्रो चाहिँ लेनदेन सरोकार केही पनि छैन भन्यो, सर्लक्कै पन्छ्यो। जस्तो युरोपियन देशहरूमध्ये आधिकारिक रूपमा कोही पनि बोल्दैन, जस्तो फ्रान्स पनि बोल्दैन, जर्मनी पनि बोल्दैन। व्यक्तिगत रूपमा बोलेका छन्, मिडिया बोलेका छन्, तर चाहिँ आधिकारिक रूपमा चाहिँ सरकार प्रमुखहरू चाहिँ तपाईँको बोल्दैनन्। म्याक्रोन बोल्दैनन्, सोल्ज बोल्दैनन्, अथवा चाहिँ अर्को इटालीको बोल्दैन, स्पेनको बोल्दैन। उनको यो मौनताले जबकि उनको मिडियाले एकहोरो ढङ्गले पुटिनै हो भनिरहेको छ। मिडिया त व्यक्तिगत भयो हैन। अब व्यक्तिगत रूपमा पुटिनमाथि आरोप लगाउने त अफिसियली आफू नबोल्ने। अब यसको मैले के देख्छु भन्छ भने उनीहरू अत्यन्तै भयभीत भइरहेछन् अहिले हैन। यो घटनाबाट मुच्छिनबाट एकदमै जोगिरहेछन्। यसको नतिजा चाहिँ भयानक हुन्छ भन्ने सायद उनीहरूलाई त्यो अन्दाज भएर हो। त्यसकारणले प्रिगोजिनको घटना जस्तो युद्धमा भोलि कसैले कसैलाई मार्ला, अब यत्रो युद्ध छ त्यसलाई के ठुलो रूपमा लिने हैन। जस्तो अमेरिकाले करोडौँ मान्छे मार्यो, आफ्नो प्रभुत्वको निम्ति करोडौँ मान्छे मार्यो हैन। अहिले पनि दुनियाँमा लडाइँ भइरहेछन्। त्यो भन्दा पनि यसको सङ्केत के हो भन्ने चिज नै बढी महत्त्वपूर्ण हो अहिले। र त्यो सङ्केत मैले चाहिँ युद्ध चाहिँ भट्केर व्यापक दायराको आकारमा फैलिन्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यसबाट नेटोको पङ्क्ति एकदमै भयभीत छ, अहिले ठुलो आतंक छ। र त्यो आतंक कहाँबाट मैले एउटा मेडवेडेवको भनाइ लगत्तै पछि चाहिँ अमेरिकाको सिएनएनमै एउटा समाचार आछ, यो 2024 देखि युक्रेनमा दिइरहेको आर्थिक सहयोग र सैन्य सहयोग अमेरिकाले रोक्ने समाचार आइरहेको छ हैन। किन रिपब्लिकनहरूको पनि विरोध भइरहेछ पहिलेदेखि। सायद त्यो रोकिन पनि सक्छ, मलाई त्यस्तो लाग्छ। किन थ्याक्नै सक्दैन, एउटा त थ्याक्न अब सक्दैन
अहिले पनि बाइडेनले $40 अरब त्यो इमर्जेन्सी बिलको स्वीकृतिको मागिरहेछ संसदबाट, रिपब्लिकनले मानिरहेको छैन। उसले स्वीकृत गरेन भने त्यो पास हुँदैन, जसमध्ये $40 अरब चाहिँ स्वीकृत गर्ने, त्यो पनि ऋणैबाट हो। त्यसमध्ये $20 अरब चाहिँ युक्रेनलाई पठाउने कुरा छ, रिपब्लिकनले त्यहाँ मानिरहेको छैन हैन। अब त्यस्तो हालतमा छ अमेरिका, न पैसा दिन सक्ने न चाहिँ हतियार दिन सक्ने, उल्टो चाहिँ अब कमजोर हुँदै गएपछि रुसबाट जोखिम मात्रै बढ्ने स्थिति आयो। त्यसकारणले यिनीहरू बिस्तारै बिस्तारै सबै पन्छिँदै गएको हुनाले सायद रुसी तयारी देखेर होला र यो घटनापछि मलाई लाग्छ एउटा चरणमा, एउटा निष्कर्षको चरणमा चाहिँ युक्रेन द्वन्द्व अब चाहिँ जान्छ। अब चाहिँ एउटा यो धेरै चाहिँ अब लामिन्न, या त पश्चिमाहरूले सडक हात छोड्छन् र युक्रेन धराशायी हुन्छ, सिद्धिन्छ नै। त्यो चाहिँ ठुलो युद्धको बिचमा सकिन्छ कि चाहिँ अब एक्लै सिद्धिन्छ, त्यति मात्रै हो। त्यसको निम्ति पश्चिमाहरू अब जोखिम मोल्न सकेर पन्छनु पर्यो, मैले सङ्केत त्यस्तै देख्छु। होइन यो चाहिँ तपाईँको यस्तै कचल्टिएर अगाडि बढ्ने र उस्काइराख्ने जिस्काइराख्ने हो भने यो चाहिँ फैलिन्छ। अब यसमा शङ्का छैन। प्रिगोजिनको घटना मैले त्यो बुझ्छु, जस्तो पोल्यान्ड तानिन सक्छ, जर्जिया तानिन सक्छ, मोल्डोभा तानिन सक्छ होइन, अथवा चाहिँ तपाईँको अरू देशहरू तानिन सक्छन्, अथवा चाहिँ त्यो मात्रै होइन, जस्तो नाइजरमा त्यही स्थिति आयो। नाइजरमा चाहिँ जर्मन र फ्रान्सका राजदूतलाई देश निकालेको घोषणा गरिदियो। अब फ्रान्सको राजदूतले यसको आदेश वैधानिक छैन भनेर चाहिँ ननिस्किने सोच बनाएको छ। ननिस्क्यो भने हुन्छ के, अब नाइजरले कारबाही गर्छ, गिरफ्तार गर्ने होला होइन, बल्झियो नि त्यहाँ। त अब विश्वको अरू ठाउँमा त्यही पश्चिमा पनि तानिन सक्ने खतरा आयो क्या। अब युद्धमा त उनी पनि तानिन सक्ने खतरा आयो। त्यस कारणले काहीँ न काहीँबाट यो फैलिन्छ र त्यसको तयारी, त्यसको बृहत तयारीको नतिजा हो प्रिगोजिन घटना। मैले चाहिँ त्यस्तो बुझ्छु। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद। हिमाल अनलाइन टिभी।